दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा हामी सधैँ जस्तै शनिबारको संवाद, रमाइलो संवाद, लोक सङ्गीत क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तिहरूसँग हामी संवाद गर्छौँ र जसले सङ्गीत क्षेत्रमा लामो योगदान देशको लागि दिनुभएको छ उहाँहरूसँग हामी विशेष संवाद गर्छौँ। लोकदोरी भन्ने बित्तिकै हाम्रो संस्कृति, हाम्रो परम्परा झल्किने गर्छ। अझ यसको पाठशालालाई बुझ्ने भने गाउँको पानी पँधेरो, त्यही वनपाखाले सिकाएको ज्ञान, त्यसैसँग हुर्किँदै बढेको सङ्गीतप्रतिको प्रेमलाई हामी अझ गहिरेर बुझ्न सक्छौँ। पक्कै पनि आज यो क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनुभएका व्यक्तित्व अर्थात् नेपाली दर्शकले अत्याधिक मन पराएका गायकसँग आज हामी विशेष संवाद गर्नेछौँ। उहाँ वनपाखामा घाँस दाउरा गर्दा पनि सङ्गीतप्रतिको उहाँभित्र माया प्रेम थियो र उहाँले हर पल हर समय सङ्गीतप्रतिको जुन किसिमको आघात माया थियो, अन्ततः त्यो माया, त्यो प्रेम सङ्गीतप्रतिको सबै नेपालीहरूको लागि प्रेरणाको स्रोत बन्यो। सबै नेपालीहरूको लागि ठुलो योगदानको रूपमा उहाँको सङ्घर्ष परिणामको स्वरूप नेपाली दर्शकमा छर्लङ्ग भयो। पक्कै पनि उहाँले दिएको योगदान नेपाली दर्शकको लागि महत्त्वपूर्ण छ। 1.5 दशकको उहाँको यात्रा हामी नेपालीको लागि निकै नै सुन्दर बनेको छ। उहाँले 10,000 गीत गाएर नेपाली दर्शकलाई अत्याधिक महत्त्वपूर्ण योगदान दिनुभएको छ। उहाँले यो क्षेत्रमा गर्नु परेको योगदान, सङ्घर्ष र सङ्गीतप्रतिको प्रेमको आज संवाद बनेछ। त्यसै गरी धेरै व्यक्तिहरू अझै पनि सङ्गीतलाई माया गरेर यो क्षेत्रमा केही गर्छु कि भन्ने हिसाबले लागि पर्नु भएको छ। उहाँहरूको लागि पनि यो संवाद महत्त्वपूर्ण हुनेछ। र आजका महत्त्वपूर्ण पात्र, गायक र 10,000 गीत गाएर नेपाली दर्शकमाझ लोकप्रिय बन्न सफल गायक खुमन अधिकारीसँग आज हामी विशेष संवाद गर्छौँ। अब भने म आजका अतिथि अर्थात् नेपाली दर्शकले अत्याधिक मन पराएका 10,000 गीत गाउनुभएका गायक खुमन अधिकारीले म माउन्टेन संवादमा जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। थ्याङ्क यू। नमस्कार, सबैलाई नमस्कार छ। आजको संवाद तपाईँले अत्याधिक लोकप्रिय गीतहरू नेपाली दर्शकलाई दिनुभएको छ। यसको लागि धन्यवाद दिँदै यो कार्यक्रमको शुभ आरम्भमा नेपाली पहिचान तपाईँले दिनुभएको गीत चोली ढाकाले, यसबाटै म सुरुवात गर्न चाहन्छु यो संवाद, किनकि तपाईँको गीतले नेपाली संस्कृति बोलेको छ, हाम्रो पहिचान बोलेको छ। म आजको यो संवादको सुरुवात नै यस गीतबाट गराउन चाहन्छु। मैले गाउनु पऱ्यो? हजुर। थ्याङ्क यू सो मच। चोली ढाकाले हाम्रो एकनारायण भण्डारी दाईको गीत हो। मैले र देवी घरतीले गाएको। कतिको याद छ? तपाईँले धेरै गाउनु भएको छ, त्यही ट्राई गर्नुहोस्। अलिक पुरानो गीत हो। यसको एक टुका। सुरिलो रुख साल खुसाल हो कि चिलाउने, मैले सोध्ने मायाले मिलाउने, चोली ढाकाले नहेरे झैँ हेरेको मायाले, देखेका छन् मेरै आँखाले। अत्याधिक मन परायो गीत। तपाईँले सोध्न चाहे, हजुर, यस्तो निखारता जति धेरै गीत गाउनु भएको छ, धेरै गीतहरू लोकप्रिय छन् प्राय। अब यो निखारता कसरी निस्क्यो तपाईँमा? यो के हुँदो रहेछ भने, काम गर्दै जाँदाखेरि जे कुरामा पनि अलिक बढी भिजिसकेपछि त्यहाँ धेरै कुराको ज्ञान हुँदो रहेछ। म सुरुवातमा मलाई निखारता एउटा गाउँको वनपाखाले, मेरो गाउँको उकाली ओह्राली भन्ज्याङ चौतारीले, मेरा त्यहाँ गाउँका क्लबहरूले, त्यहाँ गाउँका मेरा दाजुभाइहरूले, मेरा इष्टमित्रले मलाई, मेरा स्कुलका सरहरूले मलाई अटोमेटिक मलाई यो क्षेत्रमा निखारता ल्याउनु बल गरिरहनु भएको थियो अनौपचारिक रूपमा। औपचारिक रूपमा निखारता ल्याउनको लागि काठमाडौँ आइसकेपछि धेरै सङ्घर्ष गर्दै जाँदा, काम गर्दै जाँदा, काम गर्ने क्रममा धेरै काम गरिसकेपछि आफू यो क्षेत्रमा राम्रोसँग भिजिसकेपछि बल्ल कसरी अगाडि बढ्दा राम्रो हुँदो रहेछ, कसरी निखारता आउँदो रहेछ भन्ने कुराहरू, केही धेरै कुराहरू सिक्ने मौका पाइयो। त्यसले गर्दा पनि निखारता आउने हो। अब निखारता त जति काम गर्दै जुनसुकै क्षेत्रमा पनि जति भिज्दै गयो त्यति पोख्त भइने हो।
यो क्षेत्रमा पनि त्यस्तै हो। मैले जति काम गर्दै गएँ, जति गीत गाउँदै गएँ, जति धेरै गाउँदै गएँ, त्यति निखार त आउँदै गर्ने। तपाईँको बोली सुन्दाखेरि कस्तो आनन्द लाग्छ के, ठुलो स्वर अनि त्यसैमाथि मधुरता। तपाईँले फेरि हुन्छ नि गाउँघरतिर जोड्नु चाहे। हजुर, भाउजूको गुनासो, तपाईँको भाउजूको तपाईँप्रति गुनासो रहेछ, के रहेछ के म रहेछ? त जोड्न चाहन्छु। तपाईँ घाँस काट्न जान्छु भनेर गीत गाउँदै बस्नुहुन्थ्यो अरे, हजुर, यथार्थ हो यो? हो। थोरै यो बारेमा। मलाई चाहिँ घरबाट घाँस काट्न गइसकेपछि अब जस्तो रुखको डाले घाँस काटिन्छ नि, काटिसकेपछि रुखमा बसेर मैले त्यो डाले घाँस झारिसकेपछि रुखमा बसेर गीत गाएर तल झर्दाखेरि त्यो घाँस झारिसकेको घाँस ओइलाउँथ्यो। म त्यति गीत गाउने। खुमन बाबुलाई माउ लाग्दैन अनि भाउजू गुनासो। भाउजूले उहाँलाई त उल्टै म घाँस काटिदिनुपर्छ, अनि उहाँलाई त म लग्दिनँ। अनि घाँस धार्नुभयो भने, रुखको घाँस धार्नुभयो भने पनि रुखमै बसेर गीत गाएर हुनुहुन्छ, त्यो घाँसै ओइलाउँछ। अनि त्यो हो मैले समेलेर त्यसपछि भारी बनाइदिनुपर्छ, अनि एकदम झन् गाह्रो हुन्छ, उहाँलाई म लग्दिनँ भन्नुहुन्थ्यो क्या। त्यति धेरै गीत गाउने। त्यसले गर्दा कहिलेकाहीँ त घरमा आउँदा बुवा आमाले घाँसै सुकिसकेछ, कतिखेर घाँस झारेर त्यसपछि गीत गाउन थाल्यो होला, अहिले त घाँसै सुकेछ भनेर कहिलेकाहीँ चाहिँ गाली पनि गर्नुहुन्थ्यो। अलि छिटो अब कहिलेकाहीँ घरबाट निस्किने क्रममा चाहिँ छिटो आइज है बाबु, फेरि त्यो गीत गाएर नबस् भनेर भन्नुहुन्थ्यो कि। त्यो पल एकदमै, त्यो पलले गर्दा नै, त्यो क्षणले, त्यसरी मैले रुखमा बसेर त्यति धेरै गीत नगाएको भए, वनपाखामा जाँदाखेरि त्यसरी गीत नगाएको भए सायद यो ठाउँमा आउँथ्यो। पक्कै पनि तपाईँको सङ्गीतप्रतिको प्रेमले हजुर आज सबै नेपालीले त्यो प्रेम पाएको। हजुर हजुर, त्यो प्रेममा रम्न सकेका छौँ हामी। म फेरि पनि तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु, फेरि अर्को गीत, आज धेरै गीत छन् तपाईँले गाएका, यो संवाद हामी छँदै गरौँला। कि तपाईँले नामै लिनुहुन्छ कि म आफ्नो चोइसमा गाउने हो? गाउँदा हुन्छ, जुनसुकै गीत गाएँ त्यो अत्याधिक मन पराएको छ नेपाली दर्शकले। थोरै गीत होला नचलेका, तर धेरै गीत चलेका। अब मैले गाएको अत्यन्तै म नै जोड्छु। त्यसो भए तपाईँले भनिसक्नुभयो कि चाँडै घर आउनुपर्छ भन्नुहुन्थ्यो भने तपाईँले भनिसक्नु भएको छ। त्यसो भए भन्ने गर्थे बाले, यो पनि अत्याधिक भन्ने गर्थे बाले, ए काले काले, यही कालेलाई कोही कोहीले मन पराउन थाले। अत्याधिक मन पराएको गीत, नयाँ फ्लेभर पनि त्यसमा, अलिक भिडियो पनि राम्रो थियो। बाको पनि गुनासो थियो मैले सुने अनुसार। हजुर, बाको पनि थोरै गुनासो थियो सुरुवातमा। त्यो चाहिँ कसरी थाहा हो तपाईँलाई? कसरी थाहा हो? त्यो पनि तपाईँ नै भन्नुहोस्। होइन, बुवाको त्यस्तो गुनासो होइन, सङ्गीतप्रति नलगाओस् भन्ने सुरुमा होइन। बुवा आमाको चाहिँ सङ्गीतमा लागेर खासै त्यस्तो इन्कम चाहिँ हुँदैन होइन। अनि जब गर्दै हुन्थ्यो अथवा केही के अरे अलिक पढेर अलिक ठुलै मान्छे भइदिए हुन्थ्यो भन्ने टाइपको बुवा आमाको इच्छा। तर गीत सङ्गीतमा केही गर्छु भनेर मेरो इच्छा नै यही हो भनेर लागिसकेर फेरि मैले गाएका केही गीतहरू चलिसकेपछि चाहिँ उहाँहरू अटोमेटिक खुसी हुनुभयो। अनि मलाई त्यस्तो अहिले चाहिँ त्यस्तो अहिले चाहिँ त्यस्तो गुनासो छैन। तर सुरुवातमा चाहिँ गीत सङ्गीतमा लागेर केही हुन्छ र कमाइ हुन्छ र साँच्चै केही कमाएर केही गर्न सक्छस् र बाबु भनेर त्यो टाइपको क्वेसन मार्क चाहिँ मलाई गर्नुहुन्थ्यो। अब गुनासो मात्रै नपुग्नु होला, तपाईँको धेरै प्रशंसकहरू पनि थिए गाउँमा। जब रोपाइँको सुरुवात हुन्थ्यो तपाईँको परिचर्चा हुन्थ्यो। तपाईँ मेरो गाउँमा जानु भएको छ कि क्या हो? सबै कुरा कसरी थाहा हुन्छ यस्तो भने? यो के थियो तपाईँले विस्तृत रूपमा भन्नुपर्छ, मैले भन्दैन। होइन, गाउँमा त यस्तो हुन्छ, गाउँमा मेरा प्रशंसक भन्दा पनि तपाईँको काम मैले मन पराउने धेरै हो। मैले जुनसुकै काम पनि अब रोपाइँ भन्नेलाई पनि तपाईँले हराउनुहुन्थ्यो। रोपाइँ गर्न जाँदाखेरि पनि रोपाइँको कुरा निकालिहाल्नुभयो। रोपाइँ गर्न जाँदाखेरि दिनभरि त्यो के अरे बाउसे बनेर होइन,
आली लगाउने अनि त्यो खन्ने सबै त्यो भइसकेपछि अब रोप्न रेडी बनाइसकेपछि खेत चाहिँ रोप्न रेडी बनाइसकेपछि त्यसपछि खेत रोप्न त अब आउनु पऱ्यो दिदीबहिनीहरू आएर खेत रोप्नु पऱ्यो अनि त्यसपछि त्यो दिदीबहिनीहरूले रोपेको खेत रोपेको कसैले ढिलो टाइपले रोप्नुहुन्छ नि त अनि त्यो रोपेको चाहिँ म आफैलाई चित्त नबुझेर दिनभरि त्यो मेलो सक्ने अनि त्यसपछि गोरु घरमा ल्याएर बाँध्ने गोठमा ल्याएर गोरु बाँधिसकेपछि फेरि फर्केर गएर म त्यो भाउजूहरू दिदीहरूसँग सँगै रोप्न थाल्थेँ कि अनि रोप्दाखेरि मैले रोपेको देख्दाखेरि सबै दङ पर्नुहुन्छ कि म अहिले पनि कहिलेकाहीँ म बर्खाको टाइममा घरतिर गएँ भने मलाई रोपाइँ गर्न मन लाग्छ खेतमा त्यो हिलोमा खेल्न मन लाग्छ मलाई जान्छु अहिले पनि ओहो काठमाडौँमा गइसकेपछि यत्रो कलाकार भइसकेपछि पनि तपाईँले बिर्सिनु भएको छैन है खेत रोप्न भनेर भन्नुहुन्छ मैले त्यो रोपाइँ गर्दाखेरि यस्तै रोप्दाखेरि यति छिटो रोप्छु सायद के अरे एक हलको मेलो त खुमन अधिकारीले एक्लै पनि रोपेर भ्याउँछ भन्ने एउटा चाहिँ त्यो उदाहरणको पात्र त्यो पनि गर्थेँ मैले त्यसपछि हरेक कुराहरू अब बारीमा खेतमा काम गर्दाखेरि कोदो रोप्नदेखि लिएर खेत रोप्नदेखि लिएर खन्नदेखि लिएर होइन अनि त्यसपछि जोत्नदेखि लिएर हरेक कामहरू मैले गर्दाखेरि एकदमै त्यहाँ पोख्त भएर यहाँ चाहिँ अलि टाइम दिएर त्यसपछि यो चाहिँ म गरेरै देखाउँछु राम्रो गर्छु भन्ने टाइपले नै अगाडि बढाइ हुन्छु त्यसले गर्दाखेरि पनि होला मलाई सुरुवातमा तपाईँले भनिहाल्नुभयो के अरे त्यो रोपाइँ गर्दा पनि यस्तो गर्नुहुन्थ्यो अरे भनेर त्यो कुरा चाहिँ यो रियल्ली नै हो अहिले पनि मेरो गाउँमा गएर सोद्धा हुन्छ खुमनले खेत रोप्न पनि पोख्त छ भन्ने चाहिँ हुन्छ जे काम पनि आए पनि तपाईँ एउटा सहज रूपमा अरूभन्दा चाँडो सक्ने व्यक्तित्व पनि हो अब गाउँमा त काम गर्दै जाँदाखेरि त जसले छिटो काम गर्छ त्यो पनि सङ्गीतको धुनमा फेरि सङ्गीत गाउँदै जसले छिटो काम गर्छ त्यसलाई नै खोज्ने हो होइन ढिलो गर्नेलाई भन्दा छिटो काम गर्नेलाई मन पराइन्छ अब त्यही पनि मसँग त्यहाँ के अरे सँगै रोप्ने हाम्रा दिदीबहिनीहरूलाई मैले त गीत पनि गाइदिन्थेँ गीत गाउँदै रोप्थेँ भनेपछि त्यो गीत पनि सुन्न पाइयो त्यहाँनिर त्यो छुट्टै मजा हुन्छ नि त्यो म एउटा प्रश्न जोड्न चाहेँ तपाईँको गाउँमा ठुलो खेतहरू थियो हजुर तपाईँको बारीबाट कसरी काँक्रो पनि चोरेको थियो बारीबाट काँक्रो चोर्यो होला चोर्यो होला नि सानोमा छिमेकीहरूले चोर्यो होला तर तपाईँले धेरै फाइदा गर्यो नि त्यसले गीत चाहिँ हो तपाईँलाई सुरुवातमा परिचय दिने गीत सम्भवतः छिमेकीले काँक्रो चोरेको नै थियो होला पल्ला घरे साइला दाई साह्रै नै सताए हाम्रो घरको काँक्रो चोरेर त्यो कन्डिसन थियो जतिखेर तपाईँ एउटा बाल्यकालमा हुनुहुन्थ्यो अब त्यो चाहिँ वास्तविक छिमेकमा त हुन्छ यस्तो कुरा होइन त्यो चाहिँ के हो भने स्योर हुन्छ त्यो हुन्छ काँक्रो चोर्ने म हामी पनि एउटा टिम थियो कि गाउँमा मेरा दमालेहरू मसँग सँगै पढ्ने साथीहरू यस्तो साथीहरू हुन्थ्यौँ कि अझै हाम्रोमा अलिक बढी त्यो उखु लगाउने होइन उखु पेलेर खुदो बनाउने त्यो टाइपको धेरै हुन्छ त्यसले गर्दाखेरि राति ल फलानाको बारीमा गएर उखु काटेर ल्याउने भनेर काटेर त्यसपछि यति बनाएर यहाँ काँधमा राखेर लिएर आउँथ्यौँ के अनि काँक्रो पनि यदि घरमा काँक्रो छ भने भोलिपल्ट राम्रो काँक्रो छ अब यसलाई चाहिँ काटेर अचार खानुपर्छ भनेर साँचेर राखेको भोलिपल्ट त्यो काँक्रै हराउँथ्यो कि अनि त्यो चाहिँ रियालिटी चाहिँ हो किनभने त्यो अहिले पनि हुन्छ नि गाउँमा त त्यो पहिलाको मात्र होइन अहिले पनि काँक्रो चोर्ने छिमेकीहरूले चोरिदिने अब घाँस चोर्ने घाँस पनि साँधै मिचेर जाने होइन यहाँसम्म साँध हो भने त्यसपछि त्यहाँसम्म परसम्म गएर काटिदिने राम्रो घाँस रहेछ भनेर त्यो चलन छ नि त अहिले पनि तर तपाईँलाई फाइदा गर्यो त्यो कुराले त्यो प्रसङ्ग जोडेर मलाई फाइदा भयो धेरै फाइदा भयो म फेरि एउटा मिठो गीत गाउन अनुरोध गर्न चाहन्छु धेरै गीतहरू छन् तपाईँका जुनसुकै गीत पनि सुनौँ जस्तो लाग्छ एउटा गीत गाउँछु विष्णु माझीले र मैले गाएको कोदो रोप्दा भन्ने म के अरे
विष्णु माझीले र मैले गाएको गीत त्यो मन रुन्न होला र एकदमै चलेको गीत हो। मैले त्यही जोड्नु खोजेको थिएँ। हजुर, एकदमै चलेको त्यही गीत गाउँछु। सानो टुक्का, उहाँको आफ्नै एल्बम हो यो चाहिँ, सुन्दरमणि दाईले बनाउनु भएको गीत हो। हे हे का छौ सानो, के गर्दै बसिछौ, कि कसैको मायामा फसिछौ, त्यो मन रुन्न होला र, त्यो मन रुन्न होला र, मलाई जस्तै तिमीलाई नि भाथ्यो रे, भेटै हुन्न होला र। यति सुन्दर गीत गाउनुहुन्छ तपाईँले। मैले अघि भनिसकेँ स्वरको त कुरै छोड्नु। हजुर, थ्याङ्क यू। अति नै राम्रो स्वर। यो गुण मामुको गाएको हो भन्ने कुरा गाउँमा भनिन्छ हो, यथार्थ हो। मेरो आमाले एकदम राम्रो गाउनुहुन्छ। अहिले पनि गाउँमा गएर आमासँग बसेर गाउने हो भने सायद त्यो रोइलामा दोहोरी खेलेर आमालाई सायद भेट्दैन। त्यति तपाईँको प्रशंसक पनि बाल्यकालमा उहाँ नै हो, मैले सुनेको कुरा। प्रेरणा चाहिँ उहाँको हो, गुण चाहिँ उहाँको सर्या हो। किनकि सबसे बढी प्रशंसक पनि उहाँ नै हो तपाईँको। सङ्गीतमा केही गर्छ कि भन्नु? हो। अब उहाँ त अब कसरी भयो भने उहाँ पनि गीत सङ्गीतमा धेरै इन्ट्रेस्टेड होइन। अब त्यो एजले गर्दा अब त्यति बेला त्यो उहाँहरूले अवसर नपाएको कारणले गर्दाखेरि उहाँ त्यत्तिकै गाउँमा मात्र सीमित हुनुभएको। अनि मैले यो क्षेत्रमा केही गर्न लाग्दाखेरि र मेरो स्वर सुन्दाखेरि त्यो एउटा प्रशंसक त आमा त हो नै मुख्य, र सपोर्टर पनि हो आमा चाहिँ। प्राय स्कुलका प्रोग्रामहरू तपाईँ सफल पुरस्कृत स्कुलका कार्यक्रमहरूमा प्राय म लोकगीत, लोकनृत्य अनि त्यसपछि त्यस्तो गीत सङ्गीतको केही प्रोग्राम भयो भने त्यो प्रोग्राममा म प्राय जसो फर्स्ट नै हुन्थेँ। मैले त्यहाँ गीत गाएँ भने त्यहाँको त्यो रौनक नै छुट्टै हुन्छ, एकदम मजा आउँछ भन्नुहुन्थ्यो। त्यसले गर्दाखेरि पनि होला मलाई स्कुलमा गीत गाएको त्यो एउटा अतिरिक्त क्रियाकलापहरू हुन्थ्यो शुक्रबारे। त्यो प्रोग्रामहरूमा गीत गाउँदाखेरि मलाई लाग्छ प्राय जसो मलाई पढाउने सरहरूले पनि अहिले पनि त्यो याद गरिरहनुहुन्छ कि स्कुलमा पनि यसरी गीत गाउँथ्यो र यो यस्तो गायक भयो भनेर याद गर्नुहुन्छ जस्तो लाग्छ मलाई। अहिले जाँदाखेरि पनि धेरै सरहरूले चाहिँ एकदमै यो यस्तो थियो, तिमीले यस्तो गर्थ्यौ, अहिले यो ठाउँसम्म पुगेका छौ, त्यो नै तिम्रो सङ्घर्ष हो भनेर धेरै कुराहरू हुन्छ सरहरूसँग अहिले जाँदा पनि। तपाईँले मैले सोध्न चाहे, जसले जेसुकै भनोस्, दोहोरीको स्कोप दिन प्रतिदिन फराकिलो हुँदै गएको छ। हजुर, सबै बुझ्ने पनि भएका छन्। हजुर, र वास्तविक पहिचान पनि दोहोरी नै हो हाम्रो। र स्याङ्जा त्यसको लागि उर्वर भूमि, के कारणले गर्दा स्याङ्जा बढी उर्वर भूमि भएको छ? धेरै गायकहरू त्यहाँबाट छन्। मलाई लाग्छ स्याङ्जाको त त्यहाँको वनजङ्गल, त्यहाँका रुखपात, त्यहाँ जङ्गलका त्यहाँका रुखको पातहरूले पनि लोकगीतै गाउँछ जस्तो लाग्छ मलाई। त्यहाँका वनपाखाहरूले लोकगीतै गुनगुनाउँछ जस्तो लाग्छ। त्यहाँ स्याङ्जामा गाई भैँसी गोठमा बाँधिएका गाई भैँसीले पनि लोकगीतमै उफ्रेर नाच्छन् जस्तो लाग्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसले गर्दा लोक सङ्गीतमा सायद कलाकारहरूकै बाहुल्यता सबैभन्दा बढी स्याङ्जामै होला। स्याङ्जाकै कलाकारहरू धेरै छौँ हामी। अलि नाम चलेकै कलाकारहरूको नाम लिने हो भने पनि स्याङ्जाले नै ओगट्याछ जस्तो लाग्छ मलाई धेरै चाहिँ। हामी अलि केही गरौँ र केही गर्छौँ भनेर लागि परेका र केही नाम चलेका कलाकारहरू धेरै छौँ हामी स्याङ्जा। पछि तपाईँको एजका त धेरै छन् त्यहाँबाट। हजुर, तपाईँको एजका त लगभग त्यहाँबाटै नै छन्। हो, मेरो एजका भन्दा पनि मभन्दा थोरै अग्रजहरू हुनुहुन्छ धेरै। मभन्दा अलि अगाडि यो क्षेत्रमा प्रवेश गरेका धेरै हुनुहुन्छ। अब पछिल्लो समयमा त अझै मसँग सँगै सहकार्य गरेका धेरै कलाकारहरू स्याङ्जाका
हुनुहुन्छ नै, मेरा साथीहरू जस्तो पनि भइरहनु भएको छ। कोही कोही अब मैले रेस्पेक्ट गर्ने ठाउँमा अग्रजको नाताले मैले गर्छु। त्यसले गर्दाखेरि धेरै स्याङ्जाले ओगट्या छ जस्तो लाग्छ लोकगीत चाहिँ। मलाई स्याङ्जामा के छ त्यस्तो भनेर तपाईँले भनिरहँदाखेरि मलाई के भन्न मन लाग्यो भने स्याङ्जामा के छ भने एउटा सामान्य शुभ कार्य हुँदाखेरि पनि, एउटा सामान्य कोही लाउरे आउँदाखेरि पनि, कहीँ पूजाआजा भयो, सामान्य सत्यनारायणको पूजा भयो भने पनि राति भजन गाएर बस्ने चलन छ। अनि सामान्य स्वस्थानीको पूजा छ भने पनि त्यो महिनैभरि स्वस्थानीको पूजा हुन्छ भने महिनैभरि त्यो स्वस्थानीको कथा सुनि अध्याय सकिसकेपछि, एक अध्याय पढेर सकिसकेपछि मजाले फेरि त्यहाँ भजन गाएर बस्ने चलन छ। यसरी बुझौँ कि सङ्गीतको पाठशाला हाम्रो हो, घरबाटै पाउनु सकिन्छ। त्यसपछि कुनै लाउरी आयो, कुनै के भयो भने त्यहाँ रोदी बस्ने चलन छ। मजाले केटाहरू केटी दोहोरी खेल्ने चलन छ। उतापट्टि केटीहरू बस्ने, यतापट्टि केटाहरू बसेर त्यसपछि ऱ्याङ्कको ठ्याङ दोहोरी सवाल जवाब फर्काउने, गाउँले पारामा नाच्ने, त्यो टाइपको माहौल अहिले पनि छ। त्यसले गर्दा त्यो माहौलले गर्दा पनि लाग्छ पाठशालै भनौँ एक हिसाबले। हो, पाठशाला नै हो नि। त्यो पाठशाला भनेको सायद मैले त्यसरी रोदी बसेको थिइनँ, सायद त्यसरी कम्पिटिसनमा भाग लिएको थिइनँ, सायद मैले स्कुलमा त्यसरी गीत गाउँथिनँ, सायद वनजङ्गलमा त्यसरी गीत गाउँथिनँ भने मलाई लाग्छ त्यो कुराहरूबाट म वञ्चित हुन्थेँ, गीत सङ्गीतबाट। तपाईँले गीत गाउनुभयो, नरौ भन्ने हजारौँ भेटिन्छन्, तर तपाईँलाई अत्याधिक मन पराएको गीत, तपाईँलाई पहिचान दिएको गीत, त्यसपछि तपाईँले फर्केर हेर्नु परेन, धेरै ठाउँबाट फोन आएको गीत, गीत यस्तो गाउनुभयो तर प्रेम धेरै पाउनुभयो, कारण के र यो गीत गाउनु पनि अनुरोध गर्न चाहन्छु। मनको देउतैले यसको सच्चा तपाईँले आफूलाई चिन्नुभयो कि कारण के हो, मैले बुझ्नु खोजेको। मलाई चाहिँ मनको देउतैले गीत गाउँदै जाने क्रममा हुन त मैले लगभग 36-37वटा गीतहरू गाएको थिएँ। त्यसपछि हाम्रो आदरणीय दाजु राजकुमार बगर दाईले त्रिवेणी रेकर्डिङ स्टुडियोमा भाइले गाउनु पर्यो यो गीत भनेर भन्नुभयो। मलाई एकदमै खुसी लाग्यो। सुरुवातमा अब त्यति बेला त त्यो साइड ए साइड बी भन्ने क्यासेट हुन्थ्यो नि त, अनि प्रायः जसो मैले साइड बीकै गीत सुरुवातमा अब नयाँ थिएँ। त्यति बेला फेरि के थियो भने एकजना गायक चल्यो भने त्यो गायकलाई मात्र गाउन लगाउन चलन थियो, नयाँले गाएर गीत चल्दैन भन्ने कम्पनीहरूले त्यसरी उ गर्नुहुन्थ्यो कि। हेर्नु राजु दाईकै पालो थियो, राजु दाई नै हुनुहुन्थ्यो होला त्यतिखेर, सायद दाई लगायत अरूहरू पनि चलेको गायकले एउटालाई मात्र नाम नल्याउँ, चलेकै गायकले गाउनुपर्छ भन्ने मान्यता थियो। त्यसले गर्दाखेरि मैले गाएर पनि कतिपय मैले आफैले गाएका गीतहरू पनि यो नयाँ कलाकारले गाएको रहेछ, यो हुँदैन, चलेकोलाई गाउन लगाएर ल्याउनुहोस् भनेर कम्पनीहरूले त्यसरी गाइसकेको गीतलाई पनि फिर्ता गर्ने, रिजेक्ट गरिदिने। अनि कहिले काहीँ भएन भने अझै यो भोकल नै उडाइदिएर अर्को भोकल राखेर चलेको गायकलाई गाउन लगाएर ल्याउनुहोस् भनेर भोकल नै चेन्ज गर्ने, त्यो पनि त्यस्तो चलन थियो। अनि त्यो अवस्थामा पनि राजकुमार दाईले चाहिँ एक नम्बरकै गीत मनको देउतैले गीत गाउनुहोस्, तपाईँको स्वरले यो गीत न्याय दिन्छ होला, ट्राई गर्नुहोस् भन्नुभयो। मैले स्टुडियोमा छिरेर गाएँ। गाइसकेपछि दाईले मलाई हात मिलाएर बधाई छ, अबको बजार हजुरको हो भनेर हात मिलाउनु भएको थियो उहाँले मलाई। अबको बजार हजुर, तपाईँको यथार्थ देउतालाई बुझ्नु भएको रहेछ त्यसपछि उहाँले। अबको बजार हजुरको हो, कहिले पनि नमात्नु होला भनेर हात मिलाउनु भएको थियो। त्यो चाहिँ अहिले पनि मलाई याद छ। त्यसको सानो उहाँले सुझाव सल्लाह प्लस सफलता एकदम छ भनेर मैले भनिसक्नु भएको थियो। त्यसको अब त्यही गीत गाउन भन्नुभयो, मैले एक टुक्का त्यसैको लाखौँ तारा उज्यालो जुनकै छ, उज्यालो जुनकै छ, बिर्सु भन्छु सम्झना उनकै छ, मनको देउतैले नरौ भन्ने हजारौँ भेटियो, रह्यो एउटैले। निकै नै मिठो, सुन्दर र
र त्यो समयमा अत्याधिक मन परायो गीत, अत्यन्तै चलेको गीत। तपाईँलाई धेरैको फोन पनि आयो त्यसपछि? यो गीत गाइसकेपछि चाहिँ, यो गीत चलिसकेपछि धेरैले मलाई बधाई पनि दिनुभयो, धेरैले मलाई रेकर्डिङमा बोलाइ पनि रहनुभयो। यो गीत चलिसकेपछि चाहिँ म एकदमै रेकर्डिङमा व्यस्त भएको छु। त्यस्तो समय पनि आयो कि 10 गीत एउटै दिन पनि गा? 12वटासम्म गाएको छु। 12वटा? हजुर, एक दिनमा 12वटा गीत समेत रेकर्ड गरेको छु मैले त्यो टाइममा। अनि त्यसपछि त्यति बेला फेरि बिस्तारै जोरसँग फुकेर गीत चल्थ्यो। अनि त्यसपछि त झनै मेरो रेकर्डिङ बढ्यो। एकताक त अत्याधिक गीत तपाईँकै हातमा थिए त्यो टाइममा। सायद टेलिभिजनमा बजेका गीतहरूमा 5वटा अरूका बस्थे भने 20वटा मेरा बस्थे। त्यो फेरि सबै सुपर हिट थियो कि? सबै चल्थे। अब के अरे अहिले पनि त्यो माहौल त त्यही नै हो, तर पनि के हुन्थ्यो भने त्यति बेला एउटा क्यासेट अनि फेरि त्यसमा फोटो हेरेर क्यासेट किन्ने त्यो जमाना थियो नि त। अनि अहिलेको जस्तो डिजिटल मार्केट थिएन। त्यो चाहिँ एक खालको छुट्टै मजा थियो कि। अनि रेकर्डिङहरू पनि गरिरहँदाखेरि अब अहिले त पछिल्लो समयमा जसले गीत गर्यो उसले आफ्नो युट्युबमा अपलोड गर्यो होइन, आफूले लगानी आफ्नो हिसाबले गर्यो, मेहनत गर्यो, त्यसरी गरिरहेको हुन्छ जसले पनि गर्नु पायो। तर त्यति बेला चाहिँ क्यासेट बिक्री हुने समयमा चाहिँ यो अहिलेको जस्तो माहौल थिएन। अलि धेरै गीतहरू सङ्ख्यात्मक हिसाबले पनि धेरै गीतहरू ए साइड बी साइड गरेर उस्तै परे एउटै एल्बममा 6-7वटा गीतहरू पनि रेकर्डिङ भएर त्यो एल्बममा बस्थेँ कि। त्यसरी गीतहरू गाउँदै जाँदै क्रममा मलाई याद छ मैले एकै दिनमा 12वटा गीत गाएको। म यो सफलताको कुरा गर्नुभन्दा पहिला म अझै तपाईँकै त्यो सङ्गीतप्रतिको यात्रामा जोड्न चाहन्छु। जब तपाईँ ताहसल कलेजमा पढ्नुहुन्थ्यो, तपाईँले त्यो पढाइभन्दा पनि अझ हजुर सङ्गीतप्रतिको बढी मोह थियो अरे भन्ने कुरा सुनिन्छ। ताहसल क्याम्पस पढ्दाखेरि त्यसै बिच यात्राको बिचमा रेसुङ्गा, त्यसप्रतिको नजर, यो कहानी सुन्नुहुन्थ्यो अरे? ताहसल क्याम्पस पढ्दाखेरि चाहिँ तपाईँले पढ्नै बिर्सिसक्नु भएको थियो मैले सुनेअनुसार। मैले सङ्गीतप्रति प्रेमले गर्दा भित्र सरले पढाइरहनु भएको थियो। हामी केही 1-2-4जना साथीहरू ग्राउन्डमा बसेर गीत गाउँथ्यौँ। ल खुमन गीत गाउनुहोस् त, सुनाउनुहोस् भन्नुहुन्थ्यो साथीहरूले, मैले सुनाउँथेँ। अनि भित्र क्लास सकिसकेको हुन्थ्यो। ला हामीले त्यो क्लासै छोड्यौँ। त्यसपछि त्यो एकछिनपछि क्लासमा जाँदाखेरि क्लास टिचर निस्किसक्नु भएको थियो कि। त्यस्तो माहौलहरू धेरै छ। अनि फेरि होइन, गीत गाउने क्रममा त स्कुलमा मात्र के अरे कलेजमा मात्र नभएर अनि त्यसपछि तपाईँले जोडिहाल्नुभयो रेसुङ्गाको कुरा। कसरी पऱ्यो त्यसमा नजर मैले सोध्नु चाहेँ? रेसुङ्गामा चाहिँ म घट्टीकुलोमा बस्थेँ, ताहसल क्याम्पस पढ्थेँ। अनि घट्टीकुलोबाट ताहसल क्याम्पस जान त कम्तीमा पनि घडी हेरेर हिँड्दै जाने हो भने 1 घन्टा लाग्छ होइन, कालीमाटी पुग्नु पऱ्यो। अनि 1 घन्टा लगभग 45 मिनट जति त कम्तीमा पनि लाग्छ फास्ट हिँड्यो भने। अनि त्यति बेला अब घट्टीकुलोबाट त्यहाँसम्म जाने, त्यसपछि त्यहाँबाट फेरि कलेज सकिएपछि फेरि रुममा आउने, गीत गाउँदै आउने जाने क्रममा अब वहाँबाट कलेज छुट्टिसकेपछि आउँदाखेरि कहिलेकाहीँ साथीभाइहरूसँग घुम्दै फिर्दै गीत गाउँदै हिँड्ने क्रममा यो रेसुङ्गा दोहोरी साँझ भन्ने रहेछ पुरानो बसपार्कको सिटी मार्केटको अन्डरग्राउन्ड। त्यहाँ फर्केर आउने क्रममा रुममा आउने क्रममा घिन्ताङ मादल बजेको सुनियो। अनि के रहेछ त यहाँ दोहोरी साँझ भन्ने मलाई थाहा थिएन। के रहेछ त भनेर म त्यहाँ प्रवेश गर्न मन लाग्यो मलाई। त्यसपछि त्यहाँ प्रवेश गरेँ। अनि त्यहाँ प्रवेश गरिसकेपछि त्यहाँको वेटर बहिनीहरूले बस्नुहोस् भन्नुभयो। म बसेँ। खास वहाँ स्टेजमा कलाकारहरूले गाइरहनु भएको थियो होइन, फरक फरक टाइपले। त्यसपछि अरू आउने गेस्टहरूले बसेर खाइरहनु भएको थियो। त्यो मिल्यो नि त। अनि त्यसपछि म पनि गएर मैले पनि गाउनु मिल्छ भनेर सोधेँ। मिल्छ। मलाई दोहोरी साँझ भन्ने नै थाहा थिएन। काठमाडौँ त फर्स्ट टाइम। अनि भर्खर गाउँबाट आएको। त्यसपछि म मिल्छ बस्नुहोस् भनेर भन्नुभयो। बसिसकेपछि एउटा मेनु ल्याएर दिनुभयो।
त्यो ब्ल्याक टीलाई 75 पर्दो रहेछ 75 त्यतिखेर 75 मसँग त्यो लगभग 18 साल पहिलाको कुरा होला लगभग त्यसकै आसपासमा थियो कि नेपाली डेट कहिले हो 62 सालमा होला 62 भनेपछि लगभग त्यस्तै 16-17 वर्ष अगाडि हो 62 सालमा त्यसपछि मसँग गोजीमा 100 रुपियाँ थियो 100 रुपियाँ त्यतिखेर धेरै हो त्यो 100 रुपियाँ भने 100 रुपियाँ थियो अब खाजा खानु पर्ला के पर्ला साथीभाइसँग के पर्छ भनेर 100 रुपियाँ चाहिँ गोजीमा थियो त्यसपछि अब त्यहाँ गइसकेपछि त्यो मेनु हेरियो मेनु हेरिसकेपछि त्यो ब्ल्याक टीलाई 75 भनिसकेपछि त पर्छ भनिसकेपछि अनि म पुग्छ कि पुग्दैन भने यस्तो गोजीमा हेरेको 100 रुपियाँ रहेछ पुग्ने रहेछ 25 त बच्ने भयो नि त सबसे सस्तो धेरै महँगो है त सबैभन्दा सस्तो त्यही अनि त्यसपछि बहिनी एउटा ब्ल्याक टी ल्याइदिनुहोस् न मलाई ब्ल्याक टीमा त्यसपछि एउटा गीत गाउनु पाउँछु अनि एउटा गीत लेखेर दिएँ गाउने भनेर त्यति बेला राजु परियार दाईको मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालो चलिरहेको थियो त्यो गीत गाएँ मैले अनि गाइसकेपछि यो अहिले गीत गाउने भाइलाई चाहिँ यहाँ बोलाउनु त भनेर साउनी उसमा काउन्टरमा हुनुहुन्थ्यो उहाँले बोलाउनु बोलाइसकेपछि तपाईँले कुन दोहोरी गाउनुहुन्छ कुनै दोहोरीमा गाइरहनु भएको छ अहिले छैन म त भर्खर गाउँबाट आएको तपाईँलाई लाइभ दोहोरी गाउन आउँछ भन्नु आउँछ त्यसपछि एउटा दोहोरी गाउनुहोस् न है म सुन्छु त्यसपछि त्यति बेला गोरखनाथ मनोकामना सपनीमा आइरहन्छौ मायालु के दिउँ त शुभकामना भन्ने गीत चलाएको थियो त्यो गीत गाउन सुरु गरियो अनि त्यति बेला गाएको 2-3टा शब्दहरू अझै पनि याद छ मलाई पहिलोचोटि आएछौ भेट्न त बस्या रहन्छ होइन आयौ तिमी कुन ठाउँदेखि नि बस्या रहन्छ जुङ्गाको रेखी भनेर भन्नुभएको थियो त्यहाँ गायिकाले त्यसपछि मैले भने म त त्यही गाउँलै पाराले गाइरहेको छु नि त तिमीले चिन्ता नमान हेर आफै जुङ्गा फाल्दिएँ खुर्केर भनेर भने होइन अनि त्यसपछि फेरि उहाँले के भन्नुभयो के अरे पहिलोचोटि आका हौ भेट्न त खुर्के पनि देखिन्थे ठेट्ना त भन्नुभयो होइन त्यसपछि कस्तो कुरा गरेर जात्रै भयो अनि खुर्केपछि तेल लाएर मात्रै हो भने मैले होइन अहिले पनि याद छ त्यो अहिले पनि यो 4वटा टुक्का अहिले पनि याद छ मलाई त्यसरी गीत गाएँ पहिलो गायकीमा नै तपाईँले सबैको मन जित्नु त्यसपछि उहाँले फेरि हाम्रो प्रोप्राइटरले फेरि बोलाउनु भयो मलाई अनि तपाईँ दोहोरी गाउन चाहनुहुन्छ काम गर्न चाहनुहुन्छ भन्नुभयो मैले त खोजेकै त्यही हो होइन त्यो 75 को चिया थिएन कि त्यो एउटा विश्रामको चौतारी खोज्नु भएको पुग्ने ठाउँ खोज्नु भएको थियो त्यो 75 त बिर्सिसकियो त्यो त एउटा बाटो मात्रै थियो त्यसपछि मैले त खोजेकै थिएँ आउनुहोस् तपाईँको 3 दिन ट्रायल हुन्छ ट्रायलमा बस्नुहोस् 3 दिन कस्तो गर्नुहुन्छ के गर्नुहुन्छ त्यसपछि डिसिजन गरौँला भोलिदेखि आउनुहोस् भन्नुभयो ओ माई गड अब मैले खोजेकै यही कहाँ गएर गीत गाउने होला कहाँ के गर्ने होला है प्लेटफर्म ठाउँ पाइयो अब एउटा प्लेटफर्म त पाएँ त मैले होइन अनि त्यसपछि बल्ल म दोहोरीमा प्रवेश गरेर दोहोरी साँझ भनेको यसरी काम गरिने रहेछ भनेर दोहोरी साँझमा मैले लामो समयसम्म काम गरेँ मलाई एउटा साधना एउटा स्टार्टिङ पिरियडको मेरो एकदमै दोहोरी साँझ भनेको मलाई यो क्षेत्रमा धेरै सिकाउने चाहिँ दोहोरी साँझ हो सबैको लागि लाग्छ मलाई दोहोरी साँझ भनेको पाठशाला हो अर्को पाठशाला हो सबै लगभग कलाकारहरू दोहोरी साँझबाटै आउँछन् र सबैको लागि जीवनको यात्रा मैले 4 वर्ष लगभग गरेँ दोहोरी म एकदमै मैले गाएको गीत लगभग स्याङ्जालीलाई नभन जाली गीत गाउँदासम्म पनि मैले दोहोरीमा काम गरेँ त्यहाँ हुनुहुन्थ्यो हजुर रेसुङ्गा त मैले धेरै गरिनँ लगभग 1 वर्ष जति गरेँ त्यसपछि फेरि म भन्ज्याङ दोहोरी गएँ उहाँ सामखुसीमा हाम्रो खड्ग गर्बजा दाईको दोहोरी थियो त्यो उहाँसँगै काम गरेँ धेरै सिक्ने मौका पाएँ त्यसपछि त्यहाँबाटै म बिस्तारै रेकर्डिङ यो संवाद त गरौँला
तपाईँ जस्तो एउटा राम्रो गायकलाई ल्याएर धेरै सम्वाद मात्रै त्यति राम्रो नहोला, म अब एउटा दिलमा तिम्रै नाम छ भन्ने गीत गाउन अनुरोध गर्न चाहन्छु। दिलमा तिम्रै नाम छ, बिर्सेँ होला, यो धेरै पुरानो भयो। आज भेट्न आउँछु कि भोलि भेट्न आउँछु, सम्भव बिर्स्नु त्यसो भए सिलाइदेऊ न भोटो भन्ने। ल, दिलमा तिम्रै नाम छ पनि यहाँ आइरहेछ, मुखमा आएन, सरी त्यसको लागि। धेरै 10,000 गीत गाउनु भएको छ। मैले स्वाभाविक कुरा। धेरै अलि नै बढी नै चलेको र सबैको मुखमा झुन्डिएको गीत हो भने ठ्याक्कै क्याच भइहाल्छ। अनि ठिक्क भइरहेछ भने चाहिँ त्यो अलिक बिर्सिने मेरो फेरि एउटा ब्याड ह्याबिट हो, बिर्सिने है। होइन, धेरै गीत गाउनु भएको छ, त्यो त स्वाभाविक कुरा हो। किनभने मैले 1000 गीत पनि धेरै, तर तपाईँले दिनमा 10,000 गीत गाउनु भएको छ। दिनमा 12वटा गीत गाउँदाखेरि त्यो एउटा रेकर्डिङ सकेर अर्को गीतको रेकर्डिङमा छिर्दाखेरि सुरुमा गाएको गीतै बिर्सिन्थेँ मैले। त्यो चाहिँ एउटा मेरो खराब बानी पनि हो। सिलाइदेऊला भोटो त्यो पनि विष्णु माझीले मैले गाएको। यसको सानो टुका। अब तिमी रैनौ नि सानी, जामा लाउने दिन गए ए नानी, सिलाइदेऊला भोटो, सिलाइदेऊला भोटो नानी, लाउली छोटो छोटो, सम्झनालाई के दिन्छौ, रुमाल हो कि फोटो। तपाईँ हँसिलो हुनुहुन्छ र त्यसै माथिको मुस्कान, मधुर स्वर हेर्दाखेरि लाग्छ कि तपाईँले सङ्घर्षै गर्नु परेन। कतिको सङ्घर्ष गर्नु पऱ्यो यो क्षेत्रमा? त्यस्तो घटनाहरू पनि सुनौ जसले तपाईँलाई कहिले काहीँ चाहिँ हुन्छ नि निराश बनाएको। तपाईँलाई त्यो देखिँदैन, हेर्दाखेरि त्यो देखिँदैन, छैन जस्तो लाग्छ। किन, म कस्तो छु? मैले भनिसकेँ। के अरे, सङ्घर्षको क्रममा त यस्तो हुन्छ, जुनसुकै क्षेत्रमा सङ्घर्ष गर्न जरुरी छ र जसको पनि सङ्घर्ष हुन्छ नै। त्यो मलाई चाहिँ के लाग्छ भने म अहिले पनि स्ट्रगल पिरियडमै छु जस्तो लाग्छ कि सङ्घर्षमै छु जस्तो लाग्छ। सफल हुने व्यक्तिको होइन गुण हो यो भने। किनकि मैले त धेरै गर्नु छ नि त, लामो यात्रा छ, लामो यात्रा छ। मैले धेरै गीत गाउन छ, धेरै अझै कालजै गीतहरू गाउन छ। यति गीत गाएर मलाई पुग्दैन। मैले त एउटा पाइलो मात्र चालेको छु, धेरै पाइलो चालेर अगाडि बढ्नु छ, शिखरमा पुग्न छ। थोरै एक खुड्किला मात्र उक्ल्याएको छु म। यति गीत गाएर 10,000 गीत गाएँ भन्दैमा मेरो यात्रा छोटिने होइन, मेरो यात्रा अझै लम्बिँदै छ। किनभने जति 10,000 गीत गाएँ, गाउँदा त त्यहाँ सङ्ख्या त बढाएँ, तर सङ्ख्यात्मक हिसाबले होइन, गुणात्मक हिसाबले पनि अझ अब म एकदमै बढी गुणात्मक हिसाबका गीतहरू, कालजयी गीतहरू गाउने इच्छा छ धेरै। तर नेपाली दर्शकले तपाईँले गाएका गीतहरूमा त्योपन देखिसक्नु भएको छ। मैले आफैले सृजना गरेका गीतहरू, अब म त एउटा प्रोफेसनल भोकलिस्ट, त्यसले गर्दा अरूले गाएका गीतहरू पनि म धेरै गाएँ त्यसरी रेकर्डिङ गर्ने क्रममा। तर आफैले सृजना गरेका गीतहरू पनि एकदमै राम्रा हुन्, क्वालिटीयुक्त हुन्, तर धेरै सङ्ख्या मात्र बढाएर हुँदैन। अहिले पछिल्लो समयमा त सङ्ख्यात्मक हिसाबले मात्र गीत गाएर हुँदैन नि त। एउटा गीत किन नहोस्, तर त्यो एकदमै सुपर डुपर हिट भयो भने त्यही गीतले राम्रो हुन्छ नि त। अनि त्यसले गर्दाखेरि म पछिल्लो समयमा चाहिँ सिलेक्ट गरेर धेरै गीत गाउने कोसिस गरिरहेको छु। तर तपाईँले जति गीत गाउनु भएको छ नि, ती सबै चलेका छन्। म अब के कुरा पनि जोड्नु चाहेँ भने चलेका होइन, बिस्तारै 30 सिद्धिएको छ अब लगभग। हजुर, अब दसैँ सुरुवात भएको छ। तपाईँले गाएको गीत दसैँको पनि फेरि आयो दसैँ भन्ने, प्रत्येक वर्ष सुनिन्छ त्यो गीत। म त्यो गीत पनि अनुरोध, यदि तपाईँलाई याद छ भने ट्राई गर्छु है म। त्यो गीत फेरि आयो दसैँ र तिहार, त्यो कालजै जस्तै छ। फेरि आयो दसैँ र तिहार नि, मनै बिगार्ने, मेरो मान्छे गएका छन् लाहोर, गएका छन् लाहोर,
ए चिची पापा ल्याउने छन् पाहुरा दसैँ तिहार नि फेरि आयो दसैँ र तिहार नि मनाइ बिगार्ने। मैले यो किन जोड्नु खोजेँ भने तपाईँले गाएका गीत धेरै कालझै जस्तै छन्। ती नेपाली दर्शकमा यसरी बसेका छन् कि वर्षौँ वर्षौँ पनि ती बिर्सन सकिँदैन। मलाई एकदम खुसी लाग्छ यसरी मैले गाएका गीतहरू यहाँहरूले सम्पूर्ण दर्शक श्रोताहरूले रुचाइदिएर कालजै बनाइदिनु भएको छ। यी गीतहरू एकदमै अहिले ती गीत सुन्दाखेरि ती पुराना गीतहरू सुन्दाखेरि मैले गाएका गीत सुन्दा म आफैलाई पनि एकदमै आनन्द लाग्ने खालका गीतहरू धेरै छन्। ती गीतहरूले नै यो ठाउँसम्म पुर्याएको छ। त्यो एउटा छुट्टै छाप छ। यसरी गाउँछ खुमन अधिकारीले भन्ने र अब पछिल्लो समयमा अब भर्खरै हजुरले भनिसक्नुभयो तीज सकिएको छ। अब दसैँमा हामी प्रवेश गर्दैछौँ। नयाँ दसैँका कोसेलीहरू पनि म आफूले पनि सिर्जना गरिरहेको छु। अब रेकर्डिङको क्रममा छन् ती गीतहरू पनि आउलान्। अब मैले भनिसकेँ गीत गर्दै जाने क्रममा धेरै गीतहरू अझै गाउनै छ गर्नै छ। खुमन अधिकारीलाई यति मायाले मात्र हुँदैन। मेरो यात्रा भनेको अझै लामो यात्रा हो। अब हेरौँ कतिसम्म मैले अझै सङ्घर्ष गर्दै जाँदा दर्शक श्रोताहरूले मन पराइदिँदै जाँदा र सबैको साथ र सपोर्ट भयो भने पक्कै पनि म अझै धेरै गीतहरू अझै 10,000 गीत चाहिँ गाउनु मन छ मलाई। हामी त अझै त्योभन्दा धेरै कालजै गीत तपाईँबाट पाउनु खोजेका छौँ। नेपाली दर्शकले त्यो चाहेको छ, त्यो सम्भावना पनि छ। मलाई लाग्छ के अरे जुनसुकै कलाकारले एउटा 20-30 हजार गीत गायो भने चाहिँ त्यो म्याक्सिमम हो जस्तो लाग्छ। त्यसले गर्दा यो 10,000 पनि बढी त बढी नै हो। तर मलाई लाग्छ 1000 गीत जसले गाउन सफल हुन्छ त्यो पनि धेरै हो, पर्याप्त हो। तपाईँले धेरै योगदान दिनुभएको छ हजुर सङ्गीत क्षेत्रमा। एकै वर्षमा तपाईँले धेरै गीत दिएर हामीलाई मनोरञ्जित गर्नुभएको छ नेपाली दर्शकलाई। नेपाली दर्शक श्रोताहरूले पनि त्यो वनपाखा बोल्छ, त्यो संस्कृति बोल्छ। एउटा बुझ्न चाहिँ के जरुरी पनि छ भने कुनै पनि गायकले कुनै पनि गायिकाले एउटा गीत गाएर एउटा मात्र गीत चल्यो भने वाउ भन्ने टाइपको छ नि त। तर कुन कलाकारको योगदान कति, कुन कलाकारको क्वालिटी कति, त्यो पनि औँल्याउनको लागि एकदम जरुरी छ। तपाईँले जोडिहाल्नु, म यसमा सोध्नु पनि चाहेँ। मैले धेरै अग्रजहरूसँग पनि संवाद गरेँ, आज तपाईँसँग पनि संवाद गरिरहेको छु। तपाईँले 10,000 गीत गाउनु भएको छ। हजुर यति गीत चलेका छन् त्यो भन्ने साध्य छैन। हजुर तैपनि यसका बावजुद पनि तपाईँमा देखिएको शालीनता, सुन्दरता, अनुशासन, सफलताको राज यही हो। अहिले धेरै पनि सङ्घर्ष गरिरहेको छन्, उहाँहरूको लागि पनि यो संवाद प्रेरणाको स्रोत हुनुहोस् मैले चाहेको। एउटा कुरा जुनसुकै कलाकार बन्नको लागि सर्वप्रथम प्रतिभा चाहियो। प्रतिभा सँगसँगै उसको व्यवहार हेरिन्छ, कस्तो छ त व्यवहार, प्रतिभा मात्र भएर भएन। के अरे माउन्टेन टेलिभिजनले कार्यक्रममा एउटा इन्टरभ्यूमा बोलायो। के हो माउन्टेन टेलिभिजन? म त्यस्तो टेलिभिजनमा इन्टरभ्यू दिने गरेको छैन भनेर भन्यो भने त्यो पनि राम्रो भएन नि त। कोही कलाकार कोही नयाँ मान्छेले दाइ नमस्कार आएर हुनुहुन्छ, म तपाईँको एकदमै ठुलो फ्यान हो, एउटा फोटो खिचौँ न, खिचौँ। मलाई हतार छ है अहिले फोटो खिच्न भ्याउँदिनँ भनेर निस्किने बित्तिकै त्यो पनि राम्रो भएन। लामो यात्राको लागि हुनु जरुरी छ होइन, म भन्दैछु त्यसपछि मान्छे हरेक व्यक्तिसँग मिल्ने खालको हुनुपर्छ, व्यवहार हेरिन्छ। प्रतिभा सँगसँगै उसको प्रतिभा एवान छ, व्यवहार जिरो छ भने पनि सायद त्यो मान्छे लङ टाइम टिक्छ जस्तो मलाई लाग्दैन। यदि यात्रा लामो गर्नु छ र अब हरेक कुराले जोसुकै मान्छेको मनमा पीडा हुन्छ मलाई लाग्छ। मनमा पीडा हुन्छ उसका स्ट्रगल पिरियडमा गरेका। मैले स्ट्रगलको पिरियडमा चिसो भुइँमा 7 रात सुतेको छु म, केही नउडिकन, एउटा तन्नाको भरमा होइन। त्यसरी स्ट्रगल गरिरहँदाखेरि
मान्छेले जोसुकैले पनि सङ्घर्ष गर्छ, तर आफू चल्नको लागि आफूसँग के गुणहरू सम्पन्न हुनुपर्छ त भन्ने कुरा पनि ख्याल गर्न जरुरी छ जस्तो लाग्छ। संवाद रमाइलो भएको थियो, धेरै संवाद गर्नु पनि बाँकी छ। अब हामीसँग टाइम थोरै छ। म अन्त्यमा तपाईँले नयाँ फ्लेभरमा के समाएर दियो गीत कोइली कराउने, यो पनि धेरैले मन पराए। म यो गीत गाउनु अनुरोध गर्न चाहन्छु। त्यसपछि एउटा सपना छ त्यो आमाको, म त्यो पनि तपाईँले सोध्न चाहन्छु, त्यसपछि हामी विदा गरौँला। कालो चस्मा लाएर ढल्केको छौ कि कतै कोहीसँग पल्केको, कोइली कराउने कुहु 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 कोइली कराउने, अरे चट्ट परी नै हिँडा मायालु, पछि पछि आउलान है मन नपराउने। सुन्दर। अब हामीसँग टाइम लगभग सिद्धिको छ, सकिएको छ। परिवारको पनि तपाईँको घर देख्न चाहेको छ, गाडी देख्न चाहेको छ, यसको लागि पनि हामी शुभकामना दिन चाहन्छौँ। कहिले चाहिँ यो सम्पन्नता हुन्छ र अन्त्यमा सबै दर्शकलाई के भन्न चाहनुहुन्छ? मेरो घर, मेरो गाडी तपाईँले देख्न चाहेको छिट्टै पुरा होस् है। एकदमै यहाँको आशीर्वाद, यहाँले दिएको शुभेच्छा लागोस् मलाई। थ्याङ्क यू सो मच। अन्त्यमा म के भन्न चाहन्छु भने सम्पूर्ण दर्शक श्रोताहरूलाई, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भर्खर तीज सकिएको छ, अब ढिलै भए पनि तीजको शुभकामना। त्यसपछि दसैँ, अब दसैँ तिहारतिर हामी चाडपर्व, अरू अन्य चाडपर्वमा प्रवेश गर्दैछौँ। सबैलाई खुमन अधिकारीले गाएका गीतहरू अहिलेसम्म जति मन पराइरहनु भएको छ, योभन्दा अझै फरक खाले गीतहरू खुमन अधिकारीका आउँछन्। पस्किँदै जानेछु म। मन पराइदिने सम्पूर्ण हात भनेको दर्शक श्रोताको हुन्छ। यो सबैले यहाँले मन पराइदिनु भएन भने मलाई अलिक गाह्रो हुन्छ काम गर्न। यहाँले सबैले रुचाइदिनु हुनेछ, सुझाव सल्लाह दिनुहुनेछ र मलाई अझै आगामी दिनमा धेरै हजारौँ गीत गाउने अवसर मिल्नेछ त्यो आशा गर्दै, मलाई एउटा गायक, राम्रो गायक हो है, एकदमै चलेको गायक हो भनेर चिनिदिनु भएको छ र अब चाहिँ म चाहिँ सफल गायक हो भनेर भन्नको लागि अझै पनि मसँग आँट छैन। अहिले सफल गायक बन्न चाहन्छु। हस्, पक्कै पनि तपाईँबाट धेरै नेपाली जनताले अझै पनि गीतहरूको अनुभव र आशा गरेका छन्, अपेक्षा गरेका छन्। हजुरलाई थ्याङ्क यू सो मच। अझै पनि धेरै सफलता मिलोस् भन्दै आउँदो दसैँ तिहारको पनि शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्कार। थ्याङ्क यू सो मच। थ्याङ्क यू। दर्शकबिन, पक्कै पनि उहाँको योगदान नेपाली सङ्गीत क्षेत्रमा महत्त्वपूर्ण छ र उहाँले दिएको योगदानको हामी पनि सम्मान गर्न चाहन्छौँ, प्रशंसा गर्न चाहन्छौँ। र उहाँले भनिसक्नु भएको छ एउटा सफल गायक बन्नको लागि जीवनमा अनुशासन, मिहिनेतको पनि आवश्यकता हुन्छ भन्दै आजको यो संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।